नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग सम्बन्ध राख्ने विभिन्न विषयमा केन्द्रित भएर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं र संवादकै लागि आज मसँग हुनुहुन्छ स्याङ्जा जिल्लामा अवस्थित पुतली बजार नगरपालिकाकी नगर प्रमुख सीमा कुमारी छेत्री। आज म उहाँको झण्डै बित्न लागेको यो 4 वर्षको कार्यकालको समीक्षामै केन्द्रित रहेर संवाद गर्छु। आउनुस् आजका हाम्रा अतिथि सीमा कुमारी छेत्रीलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शोमा। धन्यवाद। आराम हुनुहुन्छ म्याम? हजुर, एकदम। मैले अलिकति पृष्ठभूमिमा भने आजको हाम्रो यो संवाद चाहिँ तपाईको कार्यकालको समीक्षामै केन्द्रित हुन्छ। छोटोमा एक वाक्य दुई वाक्यमा भन्दाखेरि चाहिँ कार्यकाल कतिको सफल रहेको ठान्नुहुन्छ यहाँले? हाम्रो यो कार्यकाललाई यसो फर्केर हेर्दाखेरि अब यो सालको जेठको 8 गते मैले पद बहाली गरेको दिन हो। ठ्याक्क 4 वर्ष पुग्छ। म यसो सबै क्षेत्रमा फर्केर हेर्दाखेरि हामीले जनतालाई त्यस्तो गर्न नसकिने कामहरू केही पनि नभनेको भएर हामी सफल नै छौँ भन्ने मलाई लागेको छ। तपाईले आफ्नो कार्यकाल, आफ्नो समूहको कार्यकाललाई सफल भनिराख्दाखेरि जनताका अपेक्षाहरू र तपाईहरुको सफलता बीचको सन्तुलन कतिको छ? उस्तै छ कि जनताको अपेक्षा अझै कम छन् अथवा अपुग छन्? यस्तो जनताका अपेक्षाहरू त अब धेरै नै छन् हैन। अब त्यो 100% पुरा गर्न सक्ने विषय होइन। यो विकास भन्ने कुरा पनि अनि यो निरन्तर हुने प्रक्रिया पनि हो हैन। अनि आएको स्रोत साधनलाई हामीले कति सदुपयोग गरिरह्यौँ हैन, त्यसलाई कसरी व्यवस्थापन गर्यौँ, जनताको हितमा कति लगाएनौँ, आफ्नो त्यो स्रोत साधनलाई सही ठाउँमा प्रयोग गर्यौँ कि गरेनौँ भन्ने विषय नै हो। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ त्यति साह्रै जनताहरू एकदमै धेरै असन्तुष्ट, केही पनि गरेनन् है यिनीहरूले भन्ने त्यस्तो छैन। अब अलिअलि जुनसुकै क्षेत्रमा पनि माया गर्नेहरू हैन, समर्थन गर्नेहरू, विरोध गर्नेहरू हैन हुन्छन् नै। अब त्यो पर्सेन्टमा कति हो भन्ने विषय नै हो हैन। त्यसो भएको हुँदाखेरि मलाई लाग्छ समग्रमा पुतली बजार नगरपालिकाको जनतालाई यसो हेर्दा बुझ्दा, अब हुन त हजुरहरू मिडियाका साथीहरूले पनि म आफैले भन्न भन्दा हैन, म त्यहाँको प्रमुख, म आफैले यो गरेँ उ गरेँ यसो भयो उसो भयो भन्नु भन्दा नि हजुरहरूले पनि विभिन्न माध्यमहरूबाट बुझ्न सक्नुहुन्छ। तर पनि त्यस्तो निराशाजनक अवस्था छ जस्तो मलाई लाग्दैन। हुन त हामी मिडियाबाट हेरिरहेकै हुन्छौँ। अब निकै कम मात्रै महिला प्रमुख भएको नेपालको स्थानीय तहमा तपाईँ पनि एउटा 7 जना नगर प्रमुख मध्ये एक र 18 जना महिला प्रमुखहरू भएको मध्ये एकजना हुनुहुन्छ। र हामीले बाहिरबाट बुझ्दाखेरि, समाचारहरूलाई विश्लेषण गर्दाखेरि तपाईको कार्यकालमा तपाईको सक्रियता प्रशंसनीय नै छ। अब कार्यकाल कतिको सहज या असहज रह्यो समग्रमा? चुनौतीहरू के थिए? कसरी पार गर्दै आउनुभयो? छोटोमा केही? अब यो कस्तो भन्दा, अब यो नेपालमा अब पञ्चायती व्यवस्था थियो, राजतन्त्र थियो हैन। पञ्चायती व्यवस्था पनि एकतन्त्रीय व्यवस्था रहेछ भन्यौँ, हामी सबै मिलेर फ्याँक्यौँ। अनि राजतन्त्र पनि यो चाहिँ सामन्तवाद रहेछ भन्यौँ, हामी सबै मिलेर फ्याँक्यौँ। र अनि अब हामीले गणतन्त्र ल्यायौँ र हाम्रै आन्दोलनले जनताका छोराछोरीले संविधान लेख्ने, जनताकै छोराछोरीले शासन गर्ने, जनताहरूले नै भोट दिने व्यवस्था हामीले ल्यायौँ। र सँगसँगै हामीले चाहिँ अब यो गणतन्त्रमा 3 तहको सरकारको अवधारणा पनि हामीले ल्यायौँ। र सबैभन्दा तलको सरकार भनेको स्थानीय सरकार, अब जनताको घरको सरकार हैन। अब हामीले कस्तो भयो भने एउटा हामीलाई चुनौती पनि भयो, अवसर पनि भयो के। अब सबै कुरा नयाँबाट हामीले सिर्जना गर्नु पर्यो, सबै कुरा सुरुवात गर्न पर्यो। त्यसो भएको हुँदा हामी सुरुवात गऱ्यौँ। अनि त्यो काम गर्ने क्रममा अब हाम्रो कर्मचारी साथीहरू पनि हिजो भनौँ न अब सङ्घीयताको मात्रै हिसाबले हैन एउटा तरिकाले काम गर्नुभएको थियो भने गणतन्त्र आइसकेपछि कर्मचारीहरूले पनि धेरै बुझ्न पर्ने विषय रह्यो, हामी जनप्रतिनिधिले पनि बुझ्न पर्ने विषय भयो। सुरुमा एकदमै धेरै अप्ठ्याराहरू नभएका होइनन् हैन। अनि हामी बिस्तारै यो जे कुरा पनि यदि एकदमै भित्रै मनदेखिबाट हामी गर्छौँ, सक्छौँ, गर्नुपर्छ भनेर हामी आँट गऱ्यौँ भने गर्न सकिने विषय नै हो। अनि जब हामी
सबै पाटोहरूलाई मिलाएर अनि अब नबुझेका कुराहरूलाई नि अध्ययन गरेर छलफल गरेर काम गर्दै जाँदाखेरि अब पछिल्लो चरणमा हामी अब सफल अनि सजिलै भयो। तर बिचमा सुरुका दिनहरूमा अप्ठ्याराहरू पनि थुप्रै नभएका होइनन्। अब झन् हामी कस्तो एउटा कुरा विषयवस्तु के हो भन्दा हामी जनप्रतिनिधिहरू जनताले छनौट गरेर आएकाहरू अब हामीले नीति निर्माण गरिदिने निर्णय गरिदिने हो, त्यसको कार्यान्वयन गर्ने कर्मचारी साथीहरूले हो। सुरुका दिनहरूमा विषयगत कर्मचारीहरू पनि हुनु भएन हैन, कर्मचारी पनि थोरै हुनुभयो, विषयगत पनि हुनु भएन, उहाँहरूका पनि अनुभवका कमी कमजोरीहरू रहे हैन। त्यो हिसाबले गर्दाखेरि हामीलाई त एक्सनमा हैन, हामी जनप्रतिनिधिहरू जनताको काम अब त्यो यो काम चाहिँ आएपछि त्यो हुनपर्छ भन्ने हाम्रो रहन्छ के, भोलि होइन आजै हुनुपर्छ भन्ने हाम्रो हुन्छ। अब हाम्रो कर्मचारी साथीहरूले एक्सनमा लानको निम्ति के नियम कानुन यसो उसो प्रक्रिया होइन। अनि फेरि यो कस्तो भन्दा अब स्थानीय त प्रदेश त सङ्घ होइन, अब यो भएको कारणले गर्दाखेरि कतिपय कानुनका कुराहरू नियमका कुराहरू त्यस्ता पनि हुने। अनि अब यस्ता कुराहरूले धेरै कतिपय अप्ठ्याराहरू पनि रहे। अब तर अहिले अब पुतली बजार नगरपालिका एउटा सदरमुकामको नगरपालिका पनि हो, पुरानो नगरपालिका पनि हो। अब अहिले आइपुग्दाखेरि हामी कर्मचारीहरूको पनि धेरै व्यवस्थापन चाहिँ गरिसकेका छौँ। अब सङ्घले हुन त अहिले पनि हामीले प्राविधिक कर्मचारी बाहेक स्थानीय तहले राख्न पाउने विषय छैन अहिले पनि। तैपनि हामीले त्यस्तो प्राविधिक हाम्रो कर्मचारीहरू कतिपय नपुगेकाहरू हामी आफै पनि राखेर अहिले अलिकति धेरै नै व्यवस्थापन गरेका छौँ। कतिपय स्थानीय तहका प्रमुख उपप्रमुखको गुनासो चाहिँ कस्तो हुन्छ भने राजनीतिक दबाव चुनौती अलि बढी छ भन्ने पनि सुनिन्छ। अब यहाँ हुन त नेपालमा पछि संस्कार विकसित हुँदै आयो, महिलालाई पनि अवसर दिनुपर्छ भनेर, त्यसमध्ये एउटा अवसर पाउने व्यक्ति तपाईँ पनि हुनुहुन्छ। हुन त पार्टीले नै अवसर दिन हिचकिचाउँछ पहिलो कुरा, अवसर दिइसके पछाडि फेरि दबावमा राख्नु खोज्छ भन्ने पनि एउटा चाहिँ त्यो अवस्था छ। तपाईँलाई चाहिँ तपाईँ प्रतिनिधित्व गर्नुभएको पार्टीबाट दबाव कतिको छ काम गर्न, स्वतन्त्र कतिको हुनुहुन्छ? हजुर त्यस्तो छैन, मेरोमा त्यस्तो छैन। अब म कोअर्डिनेसन पार्टीमा नि गर्छु होइन। अब यो बिचको फेरि अवधि कस्तो रह्यो भन्नुहुन्छ भने जुन पार्टी नेकपा एमालेको तर्फबाट मैले पुतली बजार नगरपालिकाको मा मेयरको टिकट पाएको थिएँ, जनताले त्यही अनुसार अनुमोदन गर्नुभयो। अनि जब सङ्घ र प्रदेशको चुनाव हुने बेलामा हाम्रो नेकपा माओवादी र एमालेको जुन चुनावी गठबन्धन भयो, अनि त्यसपछि लगत्तै पार्टी एकताको विषय रह्यो। अनि जब पार्टी एकताको कुरा भइरहँदाखेरि अनि त्यो माथिदेखि र तलसम्मका संरचनाहरू बेला बनेनन् होइन। नबनेको कारणले हाम्रो कस्तो रह्यो भने पार्टी कमिटीले हामीलाई दिशानिर्देश गर्ने कुराहरू सरसल्लाह दिने कुराहरू पनि एकदमै कमी रहे। तैपनि म चाहिँ अब एउटा सानैदेखिबाट अब यो राजनीतिक सामाजिक क्षेत्रमा लागेको होइन कारणले गर्दाखेरि म चाहिँ एकदमै मेयर हुनुभन्दा पहिला पनि मैले धेरै सङ्घ संस्था पार्टी अखिल नेपाल महिला सङ्घ अनेरा सभ्यू होइन धेरै ठाउँमा सामाजिक क्षेत्रमा मैले धेरै ठाउँमा काम गरेको। अनि त्यसपछि पार्टी कसरी चल्छ, सङ्गठन कसरी चल्छ, काम कसरी गर्नुपर्छ भन्ने विषयमा मलाई जे होस् मलाई अलिकति ज्ञान थियो। अब पार्टी चाहिँ अब त्यो माथिदेखि तलसम्म राम्रोसँग संरचनाहरू नभएको बेलामा हामीलाई सिङ्गो पार्टीले दिशानिर्देशन नगरिरहँदा पनि मैले नेताहरू जो हुनुहुन्छ हाम्रा अग्रजहरू उहाँहरूसँग पनि सरसल्लाहहरू लिएर होइन सुझाव सल्लाहहरू लिएर अनि अब काम गरेँ। हुन त अब एउटा मेयर भइसकेपछि सबै पार्टीकै निर्देशनमा काम गरेर पनि हुँदैन होइन। पार्टीको राय सुझाव सल्लाहलाई लिँदै ग्रहण गर्दै होइन। अब पार्टीले हामीलाई गलत गर त भनेको छैन नि त होइन। सही काम गर, राम्रो काम गरेर अगाडि बढ होइन, जनताको निम्ति काम गर हामीलाई पार्टीले सिकाएको। तर कहीँ कतै पार्टीको हितमा बढी गर जनताको हितमा भन्दा पनि त्यस्तो छैन, सबै पार्टीको हित जनताको हित नहुन पनि सक्छ मेरो प्रश्नको आशय त्यस्तो छैन। अब वास्तवमा अब मलाई लाग्छ मैले बुझेको त जुनै पनि ठाउँमा नकारात्मक र सकारात्मक कुरा त छ, तर पनि अब नेकपा एमाले तत्काल
पछि नेकपामा अब नेकपा भयो होइन। अब हामीले जहिले पनि सिकेको विषय र हामीलाई पार्टीले दिशानिर्देशन गरेको विषय के थियो भने अब जनताको निम्ति राम्रो काम गर भन्ने नै थियो कि। त्यसो भएको हुँदा हामी त्यसरी नै काम गऱ्यौँ र गलत चाहिँ भ्रष्टाचार नगर्ने कुरा, कमिसन नखाने कुरा होइन, जनतालाई दुःख नदिने कुरा, समयमा काम गर्ने कुराहरू, यी कुरा चाहिँ हामीलाई जहिले पनि पार्टीले दिशानिर्देशन गर्थ्यो र सबै जनताको चाहना पनि त्यो हो कि। भनेपछि समग्रमा नकारात्मक दबाब पार्टीबाट आयो तपाईँको कार्यकाल। अब तपाईँले सुरुमा अघि भन्नुभयो कार्यकाल लगभग सफल नै रह्यो, जनताको अपेक्षा पनि लगभग हामीले सोचे जस्तै पुरा भयो होला भन्नुभयो। अब म त्यसको प्रमाणतर्फ लाग्छु। सुरुमा जनताले सबैभन्दा बढी अपेक्षा गर्ने, परिवर्तनको आभास गर्ने क्षेत्र सडक र पूर्वाधार। सुरुमा सडक र ठुला पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ तपाईँको कार्यकाल प्रारम्भ भएपछि आजसम्म आउँदा के भयो समग्रमा बताइदिनुहोस् न। अब हामी आउँदाखेरि पुतली बजार नगरपालिकाका सबै बस्तीहरूमा कच्ची सडकहरू पनि पुगेको अवस्था थिएन। हामीले सबै बस्तीहरूमा कच्ची सडकहरू हामी पुर्यायौँ। अनि अब हिजो सङ्घीयता हुने बेलामा सदरमुकामको चहलपहल व्यापक थियो। अब अहिले स्याङ्जा जिल्लामा 11वटा तह भइसकेपछि 6वटा गाउँपालिका 5वटा नगरपालिका भइसकेपछि आफ्नो आफ्नो सदरमुकाममा चहलपहल छ होइन। त्यसो भएको हुँदाखेरि हामीले स्याङ्जाको सदरमुकाममा अलिकति चहलपहल ल्याउनको निम्ति तनहुँसँग कास्कीसँग होइन हाम्रो जोडिएको पालिका पनि हो कि। अब त्यसो भएको हुँदाखेरि हामीले त्यो कास्की तनहुँसँग जोड्ने हाम्रा सडकहरू होइन त्यहाँ एकदम त्यसलाई व्यवस्थित गरेर हामी लाने काम चाहिँ गरेका छौँ। अनि त्यसपछि हामीले जुन गाउँपालिकाहरू जस्तै अब बिरुवा गाउँपालिका पनि हामीसँग जोडिएको छ, अर्जुन चौपारी गाउँपालिका जोडिएको छ, आँधीखोला गाउँपालिका जोडिएको छ, फेदीखोला गाउँपालिका जोडिएको छ होइन। यसरी अब भिरकोट नगरपालिका हामीसँग जोडिएको छ र हामीले त्यो सडकहरू यी सबैसँग जोडिएका सडकहरू त्यो ठाउँको स्तरोन्नति गर्नुपर्छ भनेर एउटा सञ्जाल नै कि त्यो गरेका छौँ। अनि रिङ रोडको अवधारणाले हाम्रो 14वटै वडामा एउटा रिङ रोड एउटा वडाबाट पसिसकेपछि अर्को वडामा 1 नम्बरबाट पसिसकेपछि 14 नम्बरमा निस्किने होइन त्यो खालको पनि हाम्रो यो सेटेलाइट सिटी प्रदेशले चाहिँ घोषणा गरेको छ पुतली बजार नगरपालिकालाई। त्यसमा चाहिँ हामीले भिजन राखेका छौँ, त्यो अनुसारको होइन डिपिआर बनेर अगाडि बढेको छ। र समग्र रूपमा गर्दाखेरि अहिले अब हामी के गर्दैछौँ भने बाटोहरू कालोपत्रेहरू गर्दैछौँ। अब हामीले कच्ची सडक बनाइसक्यौँ, अब हामीले कालोपत्रे गर्दैछौँ। अब अहिले हाम्रो सरकारले वर्ल्ड ब्याङ्कबाट ऋण लिएको हामीलाई अनुदान 2025सम्म सम्पन्न गर्ने हिसाबले अहिले हामीलाई लगभग 56 करोड 17 लाख रुपियाँ यतिखेरै मैले सम्झौता गरेर गएको छु। र नगरपालिकाकै तर्फबाट पनि हामीले 7 किलोमिटर 5 किलोमिटर बाटाहरू अब कालोपत्रे गर्ने अभियानमा हाम्रो चलेको छ होइन। अब यसरी अब त्यो बाटोको स्तर उन्नति, सडकहरूको हामीले स्तर उन्नति सबै वडामा स्तर उन्नति गरेर सदरमुकाममा आउनको निम्ति सजिलो बनाउने काममा हामी लागिरहेका छौँ। तपाईँको कार्यकाल सकिँदासम्म सबै वडाका स्थानीय नागरिकहरूले सदरमुकामसम्म आउन र नियमित रूपमा प्रयोग गर्नुपर्ने सडकहरू स्तरीय बन्छन् र 12 महिना चल्ने खालका बन्छन्। अब दोस्रो स्वास्थ्य, सडकसँगै जोडेर आउने अर्को महत्त्वपूर्ण विकासको पूर्वाधारमा स्वास्थ्य पनि पर्छ। स्वास्थ्य क्षेत्र पहिला कस्तो थियो, तपाईँहरू आएपछि के परिवर्तन भयो? स्वास्थ्य जुन हाम्रा चौकीहरूमा पनि हामीले अहिले यो गर्भपतन सेवालाई पनि हामी सुचारू गराउँदैछौँ होइन। अब सुरक्षित गर्भपतन सेवा अनि अब त्यो बर्थिङ सेन्टर होइन, त्यो पनि बर्थिङ सेन्टरहरू पनि हामीले चलाएका छौँ। र यसरी समग्र रूपमा कर्मचारीको व्यवस्थापनदेखि लिएर अब हामीले प्रत्येक महिनाको अन्तिम 6 दिन हाम्रा स्वास्थ्य कर्मीहरूलाई टोलमा पठाएर ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई सेवा दिने काम, औषधि दिने काम पनि हाम्रो कन्टिन्युज नै छ, हरेक महिना छ। हाम्रा सुत्केरी महिलाहरूलाई घरमै व्यथा लाग्यो भने जस्तै सङ्घीय सरकारले हेलिकप्टरको व्यवस्था गरे जस्तै हामीले एम्बुलेन्सको व्यवस्था गरेका छौँ। एम्बुलेन्स निःशुल्क एम्बुलेन्स, यदि निःशुल्क एम्बुलेन्स त्यहाँ तुरुन्तै पुर्याउन सकिएन भने जे साधन पाइन्छ उहाँहरू लिएर अस्पताल पुग्नुहुन्छ, हामीले त्यसको पेमेन्ट गर्छौँ होइन। अनि अब यसरी
त्यो खालको चाहिँ अब हाम्रो गर्भवती आमाहरूलाई त्यो खालको व्यवस्था पनि हामीले गरेका छौँ। र समग्र रूपमा पुतली बजार नगरपालिकामा अब यो झन् यो टोलमा गएर जुन सेवा दिने कुरा छ नि ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई, यो कुराले एकदमै राम्रो चाहिँ भएको छ। समग्रमा स्वस्थ नागरिक सहितको समृद्ध पुतली बजार बनाउने अभियानमा तपाईँहरू जुट्नु भएको छ। शिक्षाको कुरा गर्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ के गर्नुभयो? अब यो शिक्षा क्षेत्रमा अब हामी आउनुभन्दा अगाडि अब यो अब हामीलाई थाहै छ अहिले हाम्रो शिक्षा भनेको निजी र होइन अब यो सरकारी छ, सामुदायिक र होइन अब संस्थागतको अवस्था छ। पहिला अब निजीको साथीहरू र सामुदायिक अब सरकारीतिरका व्यवस्थापन समितिदेखि लिएर टिचरहरू सबैको एकदम दूरी टाढा के होइन, एकअर्कालाई शत्रु जस्तो ठान्ने थियो भने अब हामी आइसकेपछि उहाँहरूलाई चाहिँ सँगै राखेर धेरै छलफलहरू गरियो, एकअर्काका राम्रा कुरा हामीले सिकौँ भन्ने कुरा गरियो। अब त्यसपछि पुतली बजार नगरपालिकामा 70वटा सामुदायिक विद्यालय अनि 16वटा चाहिँ संस्थागत विद्यालय, 2टा क्याम्पस छन् पुतली बजार नगरपालिकामा। अब त्यसो भएपछि अनि अब हामीलाई लागेको विषय के हो भने अब हामीले सर्टिफिकेटको शिक्षा मात्रै लिएर हुँदैन, प्राविधिक शिक्षा पनि पर्छ भनेपछि यो वर्षबाट हामीले चाहिँ सब इन्जिनियर हाम्रो नमुना विद्यालय त्रियामा सब इन्जिनियर चलाएका छौँ। र हामीले अब यो प्राविधिक शिक्षा चाहिँ चलाउनुपर्छ भनेर हामीले छुट्टै सिटिभिटीसँग अब अलिकति कुरा अगाडि बढाएको छौँ र छुट्टै प्राविधिक शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि त्यता पनि हामी काम गर्दैछौँ। र समग्रमा अब हामीले हाम्रा बालबालिकाहरूलाई अब यो सर्टिफिकेटको कुरा मात्रै नभएर एकदमै प्र्याक्टिकल्ली होइन कृषिदेखि लिएर अब अलिकति प्राविधिक शिक्षालाई फोकस गर्नुपर्छ भन्ने कुराले हामीले त्यसरी विशेष जोड दिएका छौँ। र पहिलाको तुलनामा अहिले पछिल्लो चरणमा अब जुन पहिला सरकारी विद्यालय भनेर जुन सामुदायिक विद्यालयलाई भनिन्थ्यो त्यहाँको पढाइ राम्रो भएन, त्यहाँको गुणस्तर एकदमै घट्यो भन्ने कुरा थियो। अहिले सामुदायिक विद्यालयले नि धेरै राम्रो चाहिँ गर्नुभएको छ होइन। समग्रमा हामीले हेर्दाखेरि हिजोको जस्तो एकदमै होइन खस्कँदो अवस्था चाहिँ छैन। शैक्षिक पूर्वाधारहरूको उचित प्रबन्ध हुन सकेको छ सामुदायिक पूर्वाधार त एकदमै राम्रो। पूर्वाधार त यो अब हाम्रो यो सामुदायिकतिर पूर्वाधारको त समस्यै छैन। हेर्नु त्यो बनाउने होइन अब कहाँ के बनाउने भन्ने छ। हाम्रो लगभग पूर्वाधार चाहिँ अब एकदम किनभने अब अहिले अब यो वर्षबाट लगभग बनाउन पर्ने पूर्वाधारहरू होइन त्यो चाहिँ छ। अब जुन छात्राहरूलाई सेनिटरी जुन प्याडका कुरा देखौँ अनि त्यो सेनिटरी प्याडलाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि त्यो व्यवस्थापन हामीले गरेका छौँ। शौचालयका कुरा होइन अब म त आफै पनि लैङ्गिक हिसाबले महिला भएको हुँदा महिलाको कति समस्याहरू हुन्छन् मलाई सबै थाहा छ। अब हाम्रा छात्राहरू गतिलो शौचालय नभएको कारणले स्कुल होइन मिन्सुनी बेलामा कति समस्याहरू हामीलाई बेहोरेर आयौँ हो। त्यसलाई चाहिँ अन्त्य गर्नको निम्ति पनि हामी विद्यालयमा धेरै खालको राम्रो व्यवस्थापन चाहिँ गरेका छौँ। हो त्यहाँ पूर्ण नभएको होला तैपनि हाम्रो एकदमै धेरै काम चाहिँ त्यो क्षेत्रमा पनि अब एकदम सुरक्षित शौचालय अनि पानीको व्यवस्थादेखि लिएर त्यस्ता कुराहरूमा पनि हामी एकदमै ध्यान दिएको अवस्था छ। अब कृषि उद्यमशीलताको कुरा गरौँ होइन। अब स्थानीय तह आएपछि थुप्रै खालका उद्यमशीलताका कृषिमा आकर्षण बढाउने खालका कार्यक्रमहरू चाहिँ थुप्रै पालिकाहरूले ल्याएको देखिन्छ। यहाँको नगरपालिकामा चाहिँ यहाँहरू आएपछि कृषिमा चाहिँ नागरिकहरूको आकर्षण बढाउनको लागि होइन त्यसलाई चाहिँ व्यावसायिक रूपमा एउटा उद्यमशीलताको आधार बन्नलाई चाहिँ कृषि क्षेत्र नै अपनाउने खालको एउटा वातावरण बनाउनको लागि चाहिँ के गर्नुभयो? अब यो कृषि त हामीले कृषि र पर्यटन हाम्रो प्राथमिकै क्षेत्रमा परेको थियो। शिक्षा स्वास्थ्य जस्तो अझै हामीले अब पुतली बजार नगरपालिकालाई समृद्ध पुतली बजार सुखी नगरवासी भन्यौँ हामीले होइन घोषणा गऱ्यौँ पहिलो नगरसभाले नै। पछि हाम्रो संयोग कस्तो मिल्यो भने सङ्घीय सरकारले पनि ठ्याक्कै त्यही नारा ल्यायो कि होइन। एकदम हाम्रो नारा मिल्यो, यति खुसी लाग्यो हामीलाई होइन। त्यो भयो। अब त्यसो भएपछि अनि हामीले त्यतिखेर के भनेका थियौँ भने समृद्ध पुतली बजार सुखी नगरवासी हुँदाखेरि हामीले कृषिमा होइन पर्यटन र कृषिमै प्राथमिकता दिनुपर्छ भनेर हामी त्यसरी लाग्यौँ। र अनि हाम्रो अर्को कुरा के रह्यो भने अब हाम्रो यदि समृद्धिको कुरा गर्ने भने टुक्रा टुक्रा जमिन राखेर हुँदैन भन्ने कुरा हामी सोच्यौँ। अनि हामीले अहिले पुतली बजार नगरपालिकाको वार्ड नम्बर 4मा
हामीले 300 एकरो पनि जग्गामा चक्लाबन्दी गऱ्यौँ। त्यहाँ चाहिँ अब होइन अब त्यो सामूहिक खेती प्रणाली अगाडि बढाएको छ। अहिले 14मा फेरि 74 रोपनी जग्गामा हामी चक्लाबन्दी यस वर्ष गरेका छौँ होइन। अनि हामीले युएनडिपीसँग साझेदारी गरेर हामीले हाम्रा कोभिडको अहिले यो कोभिड एउटा अवसर पनि भयो, चुनौती पनि भयो कि हाम्रो विदेशमा रहनुभएका हाम्रा भाइ बहिनीहरू होइन, दाजुभाइ दिदीबहिनीहरू धेरै फर्कनु भयो। फर्किसकेपछि यहीँ केही गर्छौँ भन्नुभयो। भनिसकेपछि हामीले उहाँहरूलाई व्यावसायिक रूपमा विभिन्न तरिकाले हामीले सपोर्ट गरेका छौँ। अहिले हाम्रो पुतली बजार नगरपालिकामा 100+ भैँसी पाल्नेदेखि लिएर होइन, एउटा दुईटादेखि 100+ भैँसी पाल्ने। अनि अहिले एकदमै हामीले यो बाख्रा पालनको पकेट क्षेत्र बनाएछौँ। अनि त्यसपछि बङ्गुर पालनको छ होइन, त्यस्तै माछा पालन त्यस्तै छ, भैँसी पालन छ। अनि यसरी अब अनि यो तरकारी खेतीमा हामीले यो युएनडिपीसँग मूल्य श्रृङ्खला बजारीकरण होइन भन्ने एउटा त्यो छुट्टै फेरि परियोजनासँग पनि साझेदारी गरेर हामीले 3वटा सहकारीलाई त्यसमा जोडेर त्यहाँ पनि हामीले काम गरेका छौँ। र अनि हामीले के भन्यौँ भने पुतली बजार नगरवासी जनताहरूलाई अब हाम्रो नगर अब एउटा सदरमुकामको नगर भए पनि पहाड पनि छ, गाउँ नै छ, खेत होइन, खेतहरू बारीहरू भएको, पाखा भएको सबै छ कि। अब त्यो घर मात्रै हुने जनताहरू कमै हुनुहुन्छ होइन, हुनुहुन्छ बजारमा हुनुहुन्छ तर कमै हुनुहुन्छ। त्यसो भएको हुँदा हाम्रो के लाग्यो भने जनताहरूले कम्तीमा पनि त तरकारीहरू आफै उत्पादन गरेर खान पर्यो भनेर एक टोल एक नर्सरी एक घर एक करेसाबारी हामीले अभियान चलायौँ। अहिले भन्नुहुन्छ गाउँतिर म जाँदाखेरि हिजो के तरकारी खाने होला भन्थ्यौँ मेयर साहब हामीले, अहिले कुन तरकारी खाने हो भन्ने खालको कुरो छ होइन। किनभने त्यो जब यो खाना बनाउने त प्रायः जसो महिलाहरूले नै हो नि, दिदीबहिनीहरूले नै हो नि त। अनि अब अहिले त अब बिस्तारै यो धेरै कुराको उसले गर्दा पुरुष दाजुभाइहरूले नि सपोर्ट गर्नुहुन्छ। अहिले पहिलाको जस्तो त छैन, तैपनि अहिले पनि हाम्रो भान्सेहरू त प्रायः चाहिँ महिलाहरू नै हो क्या गाउँघरमा। अब गाउँतिर जाँदाखेरि म एकदम खुसी लाग्यो क्या। म गाउँतिर जाँदा जब खाना बनाउने बेला भयो के तरकारी पकाउने होला केही छैन, अहिले कुन तरकारी खाने भएछ भन्दा एकदम खुसी लाग्छ होइन। जोस पुतली बजारका नागरिकहरू तरकारीमा आत्मनिर्भर बन्ने तर्खरमा छन्। त्यो छ। अब दुध पनि प्रशस्तै हुन्छ होइन, अब अन्डा छ होइन, मासु अनि ब्रोइलर त हाम्रो एकदमै धेरै बाहिर जान्छ। अहिले कालिजदेखि लिएर होइन, अब त्यो लोकल टर्की, लोकल कुखुराहरू होइन, अनि यस्ता उहरू पशुपक्षीहरू होइन प्रशस्तै पालेर व्यावसायिक रूपमा के। अनि हामीले अहिले हाम्रो ह्याचरीका दुईटा युवाहरूले ह्याचरी चल्ला उत्पादन गर्ने मेसिन हामीले दिएका छौँ अनुदानमा। अनि उहाँहरूले त्यो गरिराख्नु भएको छ। हामीले कुटन पिसनका मिलहरू हामी चाहिँ 5वटा त्यसरी दिएका छौँ, त्यो व्यावसायिक रूपमा गर्नुभएको छ। अब कृषिमा आधुनिकीकरण भनेका छौँ हामीले 85% अनुदानमा हामीले त्यो ट्र्याक्टरहरू के हाते ट्र्याक्टरहरू हजुर 85% अनुदानमा हामीले बाँडेका छौँ। हाम्रो पुतली बजार नगरपालिकामा 294वटा टोल विकास संस्था छन्। हाम्रो उद्देश्य ती 294 टोल विकास संस्थामा हामीले ती ट्र्याक्टरहरू पुर्याउने हाम्रो अभियान छ। अब यो वर्ष हामी 150, गत वर्ष हामीले 50वटा बाँडेको होइन, यो वर्ष हामी 150 जति बाँड्ने हाम्रो अभियान छ। 200 भयो। अघिल्लो वर्ष 50% अनुदानमा बाँडेको 50वटा, तर यो 85% अनुदानकै हामी प्रत्येक टोलमा पुर्याउने भन्ने खालको हाम्रो अभियान छ। र समग्रमा पुतली बजारमा हेर्दाखेरि अब उत्पादन अहिले यो कोभिडले गर्दाखेरि हाम्रा युवाहरू फर्केर आएर व्यावसायिक रूपमा यी विभिन्न सेक्टरमा के उहाँहरूले विभिन्न सेक्टरमा उहाँहरूले काम गर्नुभएको छ। हामीले एकदमै सहयोग गरेका छौँ। अहिले फेरि हामीले 15 दिने सूचना निकालेर मेयरसँग रोजगार उद्यमशीलता भन्ने एउटा बजेट थियो हाम्रो। अब त्यो यता युएनडिपी र यो पुतली बजारको साझेदारी कार्यक्रममा अनि प्रदेशमा सङ्घमा नपरेका युवाहरू फेरि उहाँहरूलाई अब त्यो मेयरसँग रोजगार र अनि उद्यमशीलताबाट हामी सम्बोधन गर्दैछौँ होइन, त्योबाट नि उहाँहरूलाई अनुदान दिएर सम्बोधन गर्दैछौँ। फेरि 10 जना युवाहरूलाई
वैदेशिक रोजगारीबाट फर्केका अनि यहीँ पनि अप्ठ्यारोमा परेका 10 जनालाई हामीले त्यो मूल्य श्रृङ्खला बजारीकरण परियोजनासँग समन्वय गरेर उहाँहरूले 5 लाखसम्मको प्रस्तावना पेश गरेर कृषिमा यो गर्छु भन्नुभयो भने त्यो परियोजनाले आधा जस्तै 2.5 लाख उसले सपोर्ट गरिदिने गरेर उहाँहरूलाई 7 दिनको तालिम दिएर त्यो काम फेरि 10 जना युवाहरू छुट्टै तरिकाले कृषिमै काम गर्ने भने त्यसरी लाग्नुपर्छ। यसरी समग्रमा पुतली बजार नगरपालिकामा कृषिमा त्यो निर्वाहमुखी पनि सबैले गर्नुभएको छ, आफ्नो घरलाई मात्रै हुने निर्वाह। सिँचाइको अभावले कृषि पेशामा लाग्न हतोत्साहित बनाउने वातावरण छ कि छैन? सिँचाइको प्रबन्ध हाम्रो सिँचाइ पनि अब जस्तै 4 नम्बर वडामा 14 नम्बर वडामा 3 नम्बर वडामा हाम्रा फाँटहरू भएका ठाउँहरू हुन् कि 13 नम्बर वडा। अब त्यो 13मा टापु सिँचाइ भन्ने छ, त्यहाँ चाहिँ अब त्यहाँ मात्रै सिँचाइको योजना परे होइन। यो वर्ष जुन हालतमा पनि त्यहाँ चाहिँ अब त परम्परा हिसाबले त त्यहाँ नि कुलो त गएको छ, तर त्यो एकदम व्यवस्थित भएको नभएको हुँदा त्यो टापु सिँचाइ योजना जुन 13 नम्बर वडामा छ त्यो चाहिँ यो आर्थिक वर्षमा जसरी नि पाल्नुपर्छ भनेर हामी यता लबिङ गर्दैछौँ सङ्घीय सरकारसँग। र अन्त चाहिँ हाम्रो चाहिँ ठुल्ठुला सिँचाइका योजनाहरू परेका छन्, काम भएका छन् होइन। अब एउटा पौवै गम्डेको फाँट छ त्यहाँ भने अब त्यो सिँचाइ ल्याउने त पानी नै ल्याउने ठाउँ छैन, स्रोत छैन। स्रोत नभएको त त्यहाँ बर्खा मात्रै काम हुन्छ, त्यहाँ होइन बर्खा मात्रै धानहरू रोप्ने कामहरू हुन्छ होइन। पौवै गम्डेको पनि एउटा ठुलो फाँट छ 5 नम्बर वडामा, नत्र अन्त त्यस्तो सिँचाइको समस्या छैन। पर्यटकीय क्षेत्रको यहाँले अघि सुरुमा कुरा गर्नुभएको थियो। अब अनि मैले अलिकति हजुरलाई के जोडौँ भने कृषिको कुरा गरिरहँदा पुतली बजार नगरपालिकामा सुन्तलाको सहर हो होइन। अब हाम्रो शीत भण्डार यो वर्ष सकिन्छ होइन, हामी त्यहाँ कोल्ड स्टोर सक्दैछौँ बनाएर। त्यहाँ त हाम्रो धेरै करोडौँको सुन्तला बाहिर जान्छ होइन। सुन्तलाको सहर हो। हामीले त अहिले ओरेन्ज सिटी भनेका छौँ पुतली बजार नगरपालिकालाई। उहाँहरूले जनताले चाहिँ ओरेन्ज कलर लगाए बापत हामी 15% छुट पनि हामी दिन्छौँ होइन। ओरेन्ज कलर घरमा लगाउनु भएपछि हामी 15% उहाँहरूलाई कलरमा छुट दिएका छौँ। अब अहिले सुन्तलाको सहर भइरहँदा हामीले एउटा अभियान सुरु गरेका छौँ। भालुपाडदेखिबाट हेलुईसम्म पुतली बजार नगरपालिका पर्छ, त्यसको दोहोरै साइडमा सुन्तलाका बिरुवाहरू सार्ने भन्ने हाम्रो अभियान सुरु भएको छ। सडकको दुवै साइडमा मापदण्ड अब त्यो जुन सिद्धार्थ आयोगको मापदण्ड कटाएर अनि हामीले दोहोरै साइडमा हामीले त्यो सुन्तलाका बिरुवा जहाँ सुन्तला हुन्छ सुन्तलाको त्यो चाहिँ हाम्रो 11 नम्बर वडा 10 नम्बर वडा 1 नम्बर वडा 3 नम्बर र 4 नम्बर वडा पर्छ। त्यो सिद्धार्थ आयोमा 3 र 4मा चाहिँ कागती सुन्तला त्यहाँ अलि हुन्न कि भन्दा कागती लगाउने हाम्रो अभियान छ। अनि 1 अनि 10 र 11मा हामी त्यो साइडमा हामी सुन्तला लगाउँदैछौँ। अब यसरी अब किवीको पनि हाम्रो राम्रो हुन्छ, एभोकाडो पनि राम्रो हुन्छ होइन। यी पनि हामीले पकेट क्षेत्रको रूपमा, अलैँची त्यस्तै एकदमै हाम्रो पकेट क्षेत्रै छ। अलैँची हाम्रो 7 नम्बर वडा 10 नम्बर वडा होइन त्यो पकेट क्षेत्रै छ। यसपटक मौरी पनि हामीले होइन 300 घार मौरीको एउटा पकेट क्षेत्रै हामी बनाउँदैछौँ होइन। र यसरी बाख्रा पालनको पकेट क्षेत्रै हामी बनाएर अगाडि बढाइरहेका छौँ। समग्रमा पुतली बजार नगरपालिकामा अब एकदमै आत्मनिर्भर, कृषिमा आत्मनिर्भर एकदमै बन्दैछ। हजुर। अब पर्यटकीय क्षेत्र पनि यहाँको प्राथमिकतामा थियो। खास त्यहाँ सम्भावना के छन्? पर्यटकीय स्थलहरू कुन हुन्? छोटोमा त्यसको विकासको लागि प्रवर्धनको लागि के गर्दै हुनुहुन्छ? पुतली बजार नगरपालिकामा 14वटा वडा छन् होइन। प्रत्येक वडामा एउटा यति होइन एउटा दुईटा एकदमै राम्रा पर्यटकीय ठाउँहरू छन्। त्यसको स्तर उन्नति हामी गरेका छौँ। तपाईँले हाम्रो एउटा भिजुअल पनि हेर्नुभयो होला होइन। हाम्रो त्यो युट्युबमा राखेका छौँ नगरपालिकाले होइन। कहाँ हाम्रो कस्तो सम्भावना छ के छ हामी सबै राखेका छौँ। र समग्रमा भन्दाखेरि अब हाम्रो पुतली बजार नगरपालिकामा जो चण्डीस्थान होइन, चण्डीस्थान पर्छ, जस्तै नुवाकोट पर्छ, भालुपाड पर्छ होइन। अब हामी एउटा 3टा नदीको सङ्गममा त्रिवेणी धाम बनाउँदैछौँ। 7 नम्बर वडामा स्तूपा पनि ध्यान केन्द्र सहित एकदम अहिले हाम्रो काम रफ्तारमा त्यहाँ होइन। त स्तूपा चाहिँ के अरे बन्दैछ होइन। त्यहाँ चाहिँ बाटो पनि पिच गरेर हामी लाँदैछौँ। अनि हाम्रो त्यहाँ नकुचु भन्ने ठाउँ छ, मनोकामना भन्ने ठाउँ छ होइन। यसरी समग्रमा एकदमै राम्रा पर्यटकीय
के ठाउँहरू पुतली बजार नगरपालिकामा छन्, गुफाहरू छन् होइन, गुफाहरू छन्, धेरै छन्, तिनको स्तरोन्नति हामी गर्दैछौँ। त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकासको लागि एकदमै सेल्फी खिच्ने टावरहरू हामी बनाएका छौँ, एकदम राम्रो राम्रो होइन। अब त्यहाँ मन्दिरहरू अब त्यस्तै छन्, अब एकदमै त्यो एक ठाउँबाट पसेपछि त्यो हेर्दै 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 होइन, अब त्यो 1-2 दिनै लाग्ने गरेर त्यसरी व्यवस्था। यो एक वर्ष चान्चुन कार्यकाल सकिदासम्म पर्यटकहरू भित्रिने र घुम्ने वातावरण बन्छ। अब धेरै अब अलिकति हामीलाई बिचमा कोभिडले अलिकति समस्या बनायो, हामीलाई मात्रै होइन विश्वलाई नै बनायो। अब अलिकति हामीलाई ठेस लाग्यो नि त, 6 महिना जति, 5-6 महिना त हामीलाई ठेस लाग्यो नि, हामीले गर्न चाहेर नि गर्न सकेनौँ। अनि अहिले पनि परिस्थिति के हुने हो जस्तो भइरहेको छ होइन। अब तैपनि हामीले त कोभिडको बेलामा नि आफूले गर्नुपर्ने काम कर्तव्य अधिकारलाई छोडेनौँ। जनता आफू जोगिने र जनतालाई जोगाउने काम होइन, त्यो काममा हामी लाग्यौँ। र समग्रमा पुतली बजार नगरपालिकामा अब पर्यटनको सम्भावना र अनि होमस्टेहरू हाम्रा 8वटा जति होमस्टे त अहिल्यै चलिरहेका छन्। एकदमै राम्रो छ, होमस्टेको अवस्था पनि एकदमै राम्रो छ। अरू समग्रमा एकदमै हेर्न आउनुहोस्, तपाईँहरू नि आउनुहोस् न होइन। हाम्रो जस्तै 9 नम्बर वडामा त्यो कोट काली छ होइन, अब कस्तो रमाइलो छ त्यो पनि होइन। यसरी सबै वडामा एउटा दुईटा एकदमै रमाइला ठाउँहरू। समग्रमा समृद्ध पुतली बजार सुखी नगरवासी बन्ने अभियानमै हुनुहुन्छ, बन्दैछ लगभग। अन्त्यमा छौँ, अन्त्यमा अब राजनीतिक माहौललाई उठाउनै पर्ला होइन। तपाईँ अब राजनीतिक कर्मी पनि हुनुहुन्छ, जनताको सेवक हुनुहुन्छ, जनताको अभिभावक पनि हुनुहुन्छ। अब तपाईँ नै प्रतिनिधित्व गर्ने दल को अवस्था अलिकति बिग्रँदो छ, भद्रगोल छ, सङ्कटग्रस्त छ। अब पार्टी टुक्रेर अर्को पार्टी पनि टुक्रेला जस्तो अवस्थामा छ अहिले। स्थानीय तहमा चाहिँ यो केन्द्र तहमा भएको यो राजनीतिक यो उतार चढावको असर कस्तो छ? अब यस्तो रहेछ कि अब वास्तवमा हाम्रो माथि बस्ने नेताहरूले अलिकति बुझिदिनु भएन होइन। अब वास्तवमा वामपन्थीहरूको एकता जनताले खोजेको अवस्था थियो, भएको थियो होइन। मत पनि लगभग 2/3 मत दिनुभएको थियो। अब यो स्थिर हामीले गणतन्त्र ल्याइसकेपछि कहिल्यै स्थिरको सरकार भएन, यो स्थिर सरकारको मत पाएको एकदम थियो। अनि अब जुन खालको अहिलेको सरकारको बनोट थियो नि, यो सरकारले काम राम्रो गरेको थियो है, म एकदमै होइन। किन भन्दा हामीले यसो हेर्दाखेरि अब हेर्नु न, हिजो बिचमा रोकिएका कस्ता योजना नि यो कार्यकालमा होइन सम्पन्न भएका छन्। नयाँ योजना पनि धेरै राम्रा भएका हुन् कि। अब हाम्रो नेताहरूले के गर्नु पर्थ्यो भने पार्टी चलाउनु पर्थ्यो एउटा होइन। एउटा अब जस्तै प्रचण्ड कमरेड जुन अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पार्टी चलाइदिने। एक फेरि नेकपाको एउटा निर्णय भएको थियो नि, प्रचण्ड उहाँले चाहिँ पार्टी चलाउने, केपी ओलीले सरकार चलाउने र अनि सट्ट राम्रो गर्ने भनेर त होइन केन्द्रमा निर्णय जनताको साथ अझ धेरै लिने भन्ने एउटा। अनि अब एउटा कुरो, अब हामीले जे हो त्यो भन्नुपर्छ के होइन। अब अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले वास्तवमा मलाई लाग्छ राष्ट्रपति पनि दोस्रो पटक भइसक्नु भएको छ, फेरि राष्ट्रपति हुनुहुन्थेन होला। प्रधानमन्त्रीले नि म चाहिँ होइन अध्यक्ष नै हुन्न, प्रधानमन्त्री हुन्न, भोलि तपाईँहरू नै हुने हो भनेर उहाँले भनिसक्नु भएको थियो। स्थिरको सरकार चाहेका नेपाली जनताले थिए, नगरेको अवस्था पनि थिएन, गर्नुभएको थियो। तर हाम्रो नेताहरू आत्तिनु भयो कि होइन। अनि पार्टी अब यो सरकारलाई उसले कमी गरेका कुरालाई भित्रै राखेर उसलाई सचाउने होइन। अनि राम्रा कामको चाहिँ सबै मिलेर प्रचार प्रसार गर्ने, खुलेर प्रशंसा गर्ने। अब खुट्टा तानी नगरेर खुलेर प्रशंसा गर्न पर्थ्यो। अब माथि बस्ने नेताहरूले हामीले सोचे जस्तो गर्नुहुँदो रहेछ हेर्नु होइन, गर्नुहुँदो रहेछ कि। अब हामी त धरातलमा काम गर्छौँ हेर्नु, धरातलमा काम गर्ने जनताहरूको अपेक्षा नेताहरू मिलेर गर्दै हुन्थ्यो भन्ने एकदमै जनताहरूको चाहना नि हो। तर नेताहरूले त्यस्तो गर्नु भएन र अहिलेको परिस्थिति यस्तो भयो। त्यसको असर स्थानीय तहमा चाहिँ कस्तो छ? त्यसको असर त स्थानीय तहमा त अब जनताहरू स्वाभाविकै हो, त्यहाँ पक्ष विपक्ष हुन्छन् होइन, एकले अर्कालाई विविध कुरा गर्छन्। तर हामी जब टोलमा पुग्यौँ, वडामा पुग्यौँ र निराश भएका जनतालाई नै हामीले उत्साहित बनाउन सकेका छौँ। किन भन्दा स्थानीय सरकार भनेको त यस्तो स्ट्रङ सरकार हो, उसले ठिक छ बेठिक गर्यो भने 5 वर्षपछि जनताले नै उनीलाई होइन
नसिहत दिन्छन् के चुनावमा हराउँछन्। हाम्रो सरकार बलियो छ भन्ने आवाज अनि हामीलाई त यो बिचमा त कसैले पनि चलाउन सक्दैनन्। अनि म त भन्ने गर्छु तपाईँहरू माथि हेरेर नहात्तिनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूलाई के गर्न पर्यो हामी गर्छौँ होइन। तपाईँहरू होइन सङ्घतिर हेर्ने परदेशतिर हेर्ने निराश हुने नहुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ, के गर्न पर्यो हामी गर्छौँ भनेपछि यति खुसी। मैले धेरै ठाउँ त्यसरी र पुतली बजार नगरपालिकामा त्यस्तो नेगेटिभ प्रभाव चाहिँ छैन। त्यसलाई पोजिटिभ बनाउने काममा पनि तपाईँहरू जुट्नु भएको छ? एकदम जुटिया छौँ र हामी अब 14वटा वडा छन् होइन। अब हामी सबै ठाउँमा पुगेका छौँ, ढाढस दिएका छौँ। अब स्वाभाविकै हो कार्यकर्ताहरूलाई, तल बस्ने मान्छेहरूलाई नेताहरूले यस्तो नगरिदियो हुन्थ्यो, मिलेर गरिदिएको भए हुन्थ्यो भन्ने खालको त हुन्छ नै। तैपनि हामीलाई पनि हुन्छ, नहुने विषय होइन। अब फुट्नभन्दा जुटेरै काम गरेको राम्रो हो। तैपनि अब यस्तो के अब यो गर्न नहुने काम नेताहरू गर्नुभयो के होइन। अहिले आफ्ना पार्टीमा जानुपर्ने हो। अहिले त झन् एमाले भित्र अब एउटा कुरा फेरि म अचम्म के देख्छु भने यस्तो हो कि अब एमाले भइसकेपछि र माओवादी भइसकेपछि एमाले त 9औं राष्ट्रिय महाधिवेशनबाट के अरे त्यहाँका तलबाट गएका कार्यकर्ताहरू प्रतिनिधिहरूले भोट दिएर जिताएको अध्यक्ष हो नि त केपी ओली त अहिले। अनि अहिले समानान्तर कमिटी बनाउन मिल्छ त, एमाले भइसकेपछि त मिलेन नि। त्यो पनि मलाई त अध्यक्षले पनि सीमा नागेर कारबाही गर्न थाल्नुभयो भन्ने पनि त आलोचना छ होइन। त्यस्तो यस्तो हो नि। अब हामीलाई यो कस्तो भने तपाईँहरू त मिडियाका साथीहरूले त झन् धेरै कुरा थाहा पाउनुभयो, बुझ्नुभयो। राजनीति गर्ने मान्छेले राजनीति भाषै बोल्नुपर्छ के, गाली गलौज नचाहिँदा कुराहरू बोलेर हुँदैन के। नेताहरू हामी कल्पनै गर्दैनौँ यस्तो धेरै बेठिक कुराहरू प्रस्तुत गर्नुहुन्छ। अब त्यो चाहिँ एकदमै तरिका छैन। बिग्रौँदो राजनीति सुध्रिँदै जाओस्, हामी बढी पुतली बजारमै सुध्रन पर्छ। एउटा कुरा तपाईँलाई म भन्न के चाहन्छु भने हिजो त हामी त 54 सालमा पनि पार्टी विभाजन भएर एमाले भएको अवस्था हो हेर्नु होइन। हामी एमालेमै रह्यौँ के होइन। अब घरभित्र मुसा परे, घरभित्र उडुसुप्पियाँ परे भनेर घरमै आगो लगाउन हुँदैन भन्ने हाम्रो मान्यता थियो। फोहोर छ भने त फोहोरलाई फ्याँक्नु, घरभित्र फोहोर छ भने फ्याँक्ने हो, घरमा आगो तर सफा गर्ने मान्छे कतिको सफा छ भन्ने कुराले म्याटर चाहिँ। अनि त्यसो भएको त हामी त्यसो भनौँ हिजो एमाले हुँदाखेरि पार्टी फुट्यो क्या, त्यतिखेर फुट्दा पनि हिजो मालेमा नेता जति सबै माले जानुभएको थियो कि। तर एमाले कसले धान्यो भन्दा तलका कार्यकर्ताले धाने, पछि पार्टी भयो। अहिले पनि समग्र सर हेर्दाखेरि तपाईँहरूले पनि देख्नु भएको छ हाम्रो धेरै नेताहरू समानान्तर कमिटी भन्नुभएको छ, यसो भन्नुभएको छ, उसो भन्नुभएको छ। त्यो तलका कार्यकर्ता र जनताले रुचाउनु भएन के, रुचाउनु भएन हेर्नु त्यो। किन भन्दा अब त एमाले भइसकेपछि त महाधिवेशनबाट आएका नेताहरू हुनुहुन्छ त्यहाँ होइन। त्यो महाधिवेशनको म्यान्डेट अनुसार चाहिँ गर्न पर्यो। समानान्तर कमिटी बनाउने कार्यकर्ता र जनताका भावना नबुझेर फेरि अब एमाले नै टुक्राउने हिसाबले जान हुँदैन भन्ने म एकदम एमालेभित्रको झगडा आगोमाथि घिउ थपेपछि झन् ठुलो आगो भने जस्तो भइरहेछ। तर त्यो एउटा कुरा मलाई के लागेको छ भने अब परदेशहरू विभिन्न अब त्यो झगडा गरे पनि तल देख्नु भएको छ नि, अविश्वासको प्रस्ताव नि फेरि फिर्ता भएको छ। यो पार्टीभित्रको झगडा मिल्छ भन्ने लाग्छ है मलाई त। मिल्नुपर्छ भन्ने सबैलाई लागेको चाहिँ हुनुपर्छ। हुन्छ, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। सँगसँगै आगामी कार्यकालको लागि हार्दिक शुभेच्छा, शुभकामना। हजुर एकदमै धन्यवाद छ है। हजुर लगायत हजुरको टिमलाई धन्यवाद छ। अब मेरो आफ्ना केही भनाइहरू राख्ने अवसर जुटाइदिनु भयो। यो एउटा लोकप्रिय मिडिया पनि हो, म हेर्ने पनि गर्छु फुर्सद हुँदाखेरि है। हस्, नमस्कार, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा आज हामीले संवाद गऱ्यौँ पुतली बजार नगरपालिकाकी नगर प्रमुख सीमा कुमारी छेत्रीसँग। हवस् त आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ।